इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट रिद्धि सिद्धि सिमेन्ट गुणस्तर को नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार, इमेज न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। निर्वाचनका बेला इन्टरनेट सेवा बन्द हुने अवस्था आउन नदिन सरकारलाई आयोगको निर्देशन। केशव स्थापितलाई सोधियो 24 घण्टे स्पष्टीकरण। सडकमा थुप्रिएको फोहोर नाग्दै काठमाडौँ महानगरका उम्मेद्वारहरूको सफा राख्ने प्रतिबद्धता। भक्तपुरका प्रत्याशीको प्राथमिकता सम्पदा संरक्षण। दुवै प्रहरी संगठनका नवनियुक्त प्रहरी महानिरीक्षकलाई दर्जानी चिन्ह प्रदान। वरियता मिचिएको भन्दै नियुक्ति विवाद अदालतमा। उद्योगमा लोड सेडिङको संकट समाधान गर्ने अर्थमन्त्रीको आश्वासन। गोल्छा भन्छन् निजी क्षेत्रलाई अन्धकारमा राखेर उज्यालो सम्भव छैन। रुसको आक्रमणसँगै जारी युद्धका क्रममा युक्रेनको मरिपोलमा फँसेका 100 जनाको उद्धार। जेलेन्स्कीबाट युक्रेनी सेनाको प्रशंसा। र नेपाल र जिम्बाब्वे ए बीचको खेल वर्षाका कारण प्रभावित। 5 ओभर पूरा नहुँदै खेल अवरुद्ध। इमेज न्यूज अब विस्तारमा। निर्वाचन आयोगले निर्वाचनका बेलामा इन्टरनेट सेवा बन्द हुने अवस्था आउन नदिन सरकारलाई निर्देशन दिएको छ। निर्वाचनका बेला इन्टरनेट सेवा बन्द भए निर्वाचनको व्यवस्थापनमा गम्भीर असर पर्ने भन्दै यस्तो अवस्था आउन नदिन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। यस्तै स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दिएका 353 जना उम्मेदवार निर्विरोध निर्वाचित भएको पनि आयोगले जनाएको छ। आज निर्वाचन आयोगले गरेको नियमित पत्रकार सम्मेलनमा सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले आज दिउँसोसम्ममा देशभरबाट विभिन्न पदमा 353 जना जनप्रतिनिधि निर्विरोध निर्वाचित भएको जानकारी दिनुभयो। त्यसै गरी 170 दलित महिला सदस्य पदमा उम्मेदवारी दर्ता नै नभएको पनि उहाँले जानकारी दिनुभयो। आयोगले नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र राप्रपाले निर्वाचन आचार संहिता उल्लङ्घन गरेकाले सम्बन्धित दललाई सचेत गराएको र आगामी दिनमा आचार संहिता विपरीतका काम नगर्न निर्देशन दिएको छ। यस्तै नेपाली कांग्रेसका प्रतिनिधि सभा सदस्य शशाङ्क कोइरालाको निर्वाचनमा 6 करोड रुपियाँ खर्च भएको अभिव्यक्तिप्रति जवाब माग गरिएको र आगामी दिनमा यस्तो अभिव्यक्ति नदिन सचेत गराइएको छ। मुलुकभर सबै स्थानीय तहमा एकैपटक निर्वाचन सम्पन्न गर्ने तयारी भएको अवस्थामा इन्टरनेट सेवा बन्द हुने अवस्था आएमा निर्वाचनको व्यवस्थापनमा गम्भीर असर पर्ने भएकोले नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सम्बद्ध पक्षलाई यो अवस्था नआउने परिस्थिति बनाउन आयोग निर्देशन दिन्छ। सहायक प्रवक्ता अर्यालले गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीलाई पनि निर्वाचन आचार संहिता कार्यान्वयनप्रति सचेत गराइएको बताउनुभयो। निर्वाचनका लागि हालसम्म 64 जिल्लाका लागि 1 करोड 32 लाख 21 हजार मतपत्र ढुवानी गरिसकेको पनि अर्यालले जानकारी दिनुभयो।
यसैबीच निर्वाचन आयोगले काठमाडौँमा नेकपा एमालेबाट मेयरका उम्मेद्वार केशव स्थापितलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। केही दिन अघि राजधानीमा भएको एउटा सार्वजनिक कार्यक्रममा प्रश्न गर्ने महिलालाई दुर्व्यवहारपूर्ण जवाब दिएको सम्बन्धमा आयोगले स्थापितसँग स्पष्टीकरण सोधेको हो। स्थापितसँग आयोगले प्रश्नकर्तालाई त्यस्तो जवाब दिएको हो कि होइन हो भने त्यो आचार संहिता विपरीत भयो कि भएन भनेर स्पष्टीकरण सोधेको छ। केशव स्थापितले मिति 79 वैशाख 15 गते घुमबारानी स्थित नेसनल कलेजले आयोजना गरेको छलफल कार्यक्रममा व्यक्त गर्नुभएको अभिव्यक्तिप्रति आएको गम्भीर प्रकट भएको छ। प्रेस विज्ञप्ति सार्वजनिक भएको माध्यमबाट यथाशीघ्र हटाई प्रमाणसहित 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्देश गर्दछ। यसैगरी गैर सरकारी संस्थाहरूलाई स्थानीय तह निर्वाचनका उम्मेद्वारहरूबारे जथाभावी वक्तव्यबाजी नगर्न निर्देशन दिएको छ। एमाले उम्मेद्वार केशव स्थापितले सार्वजनिक कार्यक्रममा यौन दुर्व्यवहार गरेको भन्दै 45 वटा गैर सरकारी संस्थाहरूले उम्मेदवारी खारेजीको माग गर्दै वक्तव्य दिएपछि आयोगले कुनै पनि उम्मेद्वार लायक हो होइन भनेर निर्णय गर्ने निकाय एनजीओ नभएको भन्दै आयोगले 24 घण्टाभित्र उक्त वक्तव्य हटाउन पनि भनेको छ। काठमाडौँको मेयरदेखि वडा सदस्यका उम्मेद्वारले मत माग्ने पहिलो र अन्तिम नारा भनेकै स्वच्छ सफा हराभरा राजधानी हुने गरेको छ। 3 दशकदेखि लाग्दै आएको यो नारा चुनाव जित्ने बित्तिकै पानीको फोका बन्दै गएको छ। काठमाडौँको फोहोर यति शक्तिशाली छ कि यसलाई मोहर बनाउने नाराले मुलुकको राष्ट्रिय राजनीतिलाई पनि बारम्बार तान्ने गरेको छ। यो रिपोर्ट। अचम्म त के छ भने काठमाडौँको फोहोर निर्मूल गर्ने पहिलो एजेण्डा बनाएका काठमाडौँ महानगरका प्रत्याशी फोहोरकै डुङ्गुर नाघेर मतदातासँग भोटको याचना गरिरहेका भेटिन्छन्। अहिलेका प्रत्याशीहरू पनि एक स्वरमा काठमाडौँ सफा बनाउने नारा दिन्छन्। यद्यपि विश्वासलाग्दो तर्कसंगत योजना कसैसँग छैन। नेपाली कांग्रेसबाट मेयरमा उम्मेदवारी दिनुभएकी सिर्जना सिंह लोकतन्त्रको लागि आफ्नो परिवारले गरेको योगदान सम्मान हुनुपर्ने धारणा राख्नुहुन्छ। आफूले जितेमा विधिको शासन पहिलो प्राथमिकतामा पर्ने उहाँको मान्यता छ। काठमाडौँमा सुशासन लिएर आउनलाई, काठमाडौँ चाहिँ सफा गर्नलाई, काठमाडौँ व्यवस्थित गर्नलाई, काठमाडौँ चाहिँ यो सुरक्षित शहर छ भनेर देख्नलाई यहाँ यो काठमाडौँ त्यति मात्र। 2 दशक अघि मेयर रहिसकेका एमाले प्रत्याशी केशव स्थापित आफू एक्सनमा चल्ने भएकोले पहिले आफूले गरेको ऐतिहासिक कामको निरन्तरता दिन पनि मेयरमा दावी स्वाभाविक रहेको बताउनुहुन्छ। मेयर भएमा पहिलो काम के त? यो जिज्ञासामा स्थापितको उत्तर छ, शहरको सबै पर्खाल भत्काएर पार्क बनाउँछु। म अलि छ नि अलि फनी टाइपको मान्छे क्या, फनी इन द सेन्स अलि ह्युमरस अलि सोच राख्छु होइन। 248 वटा चाहिँ सरकारी प्रपर्टीमा वलबिर वाल लाग्छ, किन लाउने? त्यहाँभित्र चाहिँ वाल तोडेको लागि फुल हुन्छ, अरू हुन्छ होइन, पानीका फोराहरू भए, त्यहाँ चाहिँ माउरी भयो, पुतली भएपछि त्यहाँ एन्ट्रान्स दिएपछि विल हेभ 248 पार्क्स। साह्रै सानो पनि होला, रातोरुवारको कुरा गर्नु त 200-300 रोप्नेको हो, टुनिसेल जत्रो पार्क त त्यहीँ क्रिएट हुन्छ नि। सो पिपल विल गो देयर होइन, त्यहाँ गीत गाउने, अरू गर्ने, कन्सल्टेसन गर्ने, कफी होइन, बेलुन उडाउने नानीहरूसँग खेलेपछि अनि त्यसले राष्ट्रिय चेतना निर्माण गर्छ क्या। मुलुकको लागि बाँच्नुपर्छ है, यो मान्छेले गरे है। कला क्षेत्रमा लामो योगदान दिएका राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार मदन दास श्रेष्ठले पनि राजधानीलाई व्यवस्थित बनाउने योजना बुन्नु भएको छ। काठमाडौँ नगरभित्र भएका विभिन्न विसङ्गतिहरू, विभिन्न यहाँको जनताहरूले खेपिरहेको एउटा निसासिएको एउटा त्यो वातावरणलाई म परिवर्तन ल्याउने मैले प्रयास गर्छु। भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खाएको बराबर हुनेछ भनेर त्यो जुन मूल नारा छ त्यसलाई सिरोपर गरेर त्यसलाई हृदयमा राखेर म महानगरपालिकाबाट नै त्यो भ्रष्टाचार मुक्त गर्ने म कार्य सुरु गर्नेछु। विवेकशील पार्टीका समीक्षा बास्कोटा र स्वतन्त्र उम्मेद्वार बालेन शाह विधिको शासन र युवा केन्द्रित योजनालाई प्राथमिकतामा राख्न रुचाउनुहुन्छ। काठमाडौँ महानगर राजनीतिको केन्द्र हो। हामीले सर्वप्रथम के भनेका छौँ भने राजनीतिको फोहोर मात्र होइन, काठमाडौँ महानगरको पनि फोहोर
व्यवस्थापन गर्ने, सुलभ र व्यवस्थित यातायातको विस्तार गर्ने, जुन विद्युतीय यातायातमा रूपान्तरण गर्ने, सँगसँगै नेवा संस्कृति कलाको पुनर्जागरण गर्ने, यहाँ भएका सम्पदाहरूलाई व्यवस्थित गर्ने, ढुङ्गेधारा हिटीहरूको व्यवस्थापन गर्ने, ग्लोबल ट्रेनिङ दिने र विद्यार्थीसँग कनेक्ट हुँदाखेरि एउटा किताब पढाउने मात्रै नभएर ज्ञान बाँड्ने र ओभरअल अरू स्किलहरू पनि सिकाउने, जसले गर्दाखेरि डिग्री भन्दा बाहेक एउटा स्किल भयो भने उसलाई त्यो डिग्रीको हिसाबले भोलि जब नपाउँदाखेरि आफ्नो स्किल युटिलाइज गरेर आय आर्जन गर्न सकियोस् हैन। विधि बोलीको ठाउँमा बोली मौन हुन्छ। त्यसैले चुनावमा दिइने फोस्रो आश्वासन भन्दा पद्धति केन्द्रित शासन व्यवस्थालाई मूल मान्ने विवेकशील निर्णय अहिलेको आवश्यकता हो। नत्र चुनावी बोली उधारो आश्वासनमा सीमित हुने निश्चित छ। इमेज न्यूजका लागि भरत केसीका साथमा कोमल शेरचन र ग्रीष्मा राज भण्डारी। हिमाल पहाड तराई जताततै यति बेला चुनावको कुम्भमेला छ। मतदाताको मन जित्न उम्मेद्वार घर दैलो पुगिरहेका छन्। कसैले पार्टीको पृष्ठभूमि भजाइरहेका छन् त कसैले आफ्नो क्षमतामा विश्वास राख्न आग्रह गरिरहेका छन्। मतदाता रिझाउन व्यस्त भक्तपुरका उम्मेद्वारलाई हामीले सोधौं, तपाईसँग त्यस्तो के अवधारणा छ जसका कारण भोट दिन परोस्? उनीहरूको प्रतिक्रिया यस्तो छ। 5 वर्षीय कार्यकालमा जति विकास निर्माणका कामहरू गर्यौं त्यो चाहिँ पूर्णता दिन नसकेको कारणले गर्दाखेरि ती कामहरू पूर्णता दिनको लागि सम्पदा बस्तीलाई चाहिँ पुरानै रूपमा अनि नयाँ बस्तीलाई चाहिँ व्यवस्थित सहरीकरणको रूपमा विकास गर्ने पाटो त्यो बाँकी नै रह्यो भने अनि हाम्रो चाहिँ अपाङ्गताको क्षेत्रमा चाहिँ नेपालमा नम्बर रूपमा 3वटा विद्यालयहरू हामीले सञ्चालन गरिरहेका छौँ। 3 तहको अपाङ्गता भएको विद्यार्थीहरूको ती कुराहरूलाई चाहिँ एउटै छातामुनि ल्याएर चाहिँ छानामुनि ल्याएर एउटा एकीकृत अपाङ्गताको विद्यालय सञ्चालन गर्ने योजनाहरू यी कार्यहरू पुरा गर्नको लागि र यी कार्यहरू पुरा गर्दै अर्को कार्यकालमा समृद्ध नगरपालिका अर्को कार्यकालमा हस्तान्तरण गर्ने गरी म तपाईहरु समक्ष चाहिँ पुनः आग्रह गरी चाहिँ अनुरोधका साथ म उम्मेदवारी दिएको छु। मधेपुर नगरपालिकालाई एउटा नमुना मुलुककै एउटा नमुना नगरपालिका बनाउने र यो नगरपालिकामा धेरै समस्याहरूका कुराहरू छन्। फोहोर मैलाका व्यवस्थापनका कुराहरू छन्, शिक्षा र स्वास्थ्यका समस्याहरू छन्, यहाँ आम नागरिकहरूको युवाहरूको स्वरोजगारका कुराहरू छन् र यहाँ खेलकुदमा धेरै प्रख्यात खेलाडीहरू भए तापनि खेलकुदको पूर्वाधारहरू हामीले निर्माण गर्न सकेका छैनौँ र विगत यो 4 वर्ष 5 वर्षमा नेतृत्वकर्ताले पनि जनताका प्रत्यक्ष सरोकारका विषयमा कुनै पनि सम्बोधन नगरेको कारणले यसपालि सम्पूर्ण मतदाताले हामीलाई निर्वाचित गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। यहाँ जनताले हामीलाई जुन अपेक्षा गरेका थिए ती अपेक्षाहरू पुरा गर्न हामी शासक होइन सेवकको रूपमा 5 वर्ष काम गर्ने सम्पूर्ण जनतामा हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। भक्तपुरलाई एउटा ज्ञान विज्ञानको केन्द्र बनाउन र पर्यटकीय गन्तव्य स्थल बनाउन र भक्तपुरलाई सांस्कृतिक संरक्षित नगरको रूपमा विकास गर्न हामी आम जनता समक्ष मत मागिरहेका छौँ। यहाँका युवाहरू सबैले 3-4 वटा भाषाहरू जानेछन् र पर्यटकहरू दिउँसो बिहान र सँगसँगै रातको समयमा पनि त्यतिकै सुरक्षित साथ हिँड्न पाउनेछन्। संसारकै एउटा नमुनाको नगर बन्नेछ भनेर जुन कल्पना गर्नुभएको छ त्यसलाई हामी साकार पार्न पूर्वाधार निर्माण गरिरहेका छौँ। अहिले फेरि पनि यहाँहरूले जिताउनु भयो भने 5 वर्षभित्र गर्न नसकेका थुप्रै अरूरा कामहरू हामीले गरेर देखाउनेछौँ। स्वतन्त्र रूपमै हामी चाहिँ नि जाग्नुपर्छ। स्वतन्त्रले मात्रै चाहिँ नि हामीले चाहिँ नि एउटा जनतालाई चाहिँ उन्मुक्ति दिन सक्छ। किनभने स्वतन्त्र उम्मेदवार भनेको कोही कसैबाट दबाव र प्रभावमा परेको हुने र पर्ने छैन पनि। त्यसैले गर्दाखेरि यसपालिको स्थानीय चुनावमा सम्पूर्ण स्वतन्त्र उम्मेदवारलाई चाहिँ जिताउनु हुन चाहिँ नि म आग्रह गर्न चाहन्छु। जित र हारको आँकडा, प्रतिस्पर्धीलाई कसरी पछार्ने भन्ने दाउ अनि के गर्दा मतदातालाई फकाउन सकिन्छ भन्ने रणनीति,
गाउँ सहर टोल बस्तीमा चल्ने चर्चा अहिले यिनै हुन्। धेरैलाई तताएको छ चुनावी रापले, तर यस्ता केही वर्ग र समुदाय पनि छन् जसलाई बिहान बेलुकीको छाक टार्न मुस्किल हुँदा चुनावी चर्चासँग कुनै मतलब नै छैन। यो रिपोर्ट। चोकचोकमा चिया पसलमा हुने बहसले तराईको तातो मौसमलाई अझै रापिलो बनाएको छ। दलका नेता कार्यकर्तासँगै उम्मेद्वार मतदाता रिझाउन व्यस्त छन्। तर नवलपुरको मुसहर बस्तीमा भने चुनावको रौनकै छैन। कावासोती नगरपालिका 15 शेरगञ्जमा 127 घरधुरी मुसहरको छ। अति सीमान्तकृत मुसहर नदी खोलामा माछा मार्ने, ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका छन्। हुने खानेलाई त चुनावको रौनक छ, तर बिहान खाएर साँझ कसरी गुजारा गर्ने भन्ने समस्याबाट माथि उठ्न नसकेका मुसहर बस्तीका स्थानीयहरू भने चुनावका बारेमा बेखबर छन्। केही पनि छैन, त्यही माछा ल्याउँछ, सधैँ बिहानै त्यही बिक्री गरेर खान्छ। पटक पटकको निर्वाचनमा आफूहरूले भोट दिए पनि मुसहर बस्तीलाई जनप्रतिनिधिले आश्वासन मात्र बाँड्ने काम गरेको उनीहरूको भनाइ छ। चुनावको बेला ज्याला मजदुरी गरिरहेकै ठाउँमा पुग्ने उम्मेद्वार जितेपछि गाउँ नै नटेक्ने गरेको मुसहरहरूको गुनासो रहेको छ। कसमा भोट हाल्ने भनेर यस्तो गर्ने के त्यस्तो गर्ने, कोही भन्छ यो दिन्छु त्यो दिन्छु भन्छ होइन, हालिएपछि अनि दिनै छाड्छन्, कामै गर्दैन। वर्षेनी बाढीको बिटन्डा झेल्दै आइरहेको मुसहर बस्तीलाई जनप्रतिनिधिहरूले कमाई खाने थलो बनाएको उनीहरूको आरोप छ। गत वर्ष आएको बाढीले बालीसँगै खेत बगरमा परिणत गरिदियो। अघिल्लो निर्वाचनमा तटबन्धन बनाइदिने आश्वासन पाएका स्थानीय पुरानै वचन सम्झिरहेका छन्। तटबन्ध छैन, अब बाढी आउने बेला पनि भइसक्यो, अब उता छैन, अब उता खान पनि पाइन्न, अब यताबाट पनि बाढी पस्छ, यहीँबाट आउँछ बाढी, यो खेतको पनि भरै हुन्न, कसरी खाने? विपन्नताले गर्दा यहाँका अधिकांश बालबालिकाहरूले विद्यालय शिक्षालाई निरन्तरता दिन सक्दैनन्। अभिभावकसँगै काममा जानु उनीहरूको नियति बनेको छ। 2062-63 को जनआन्दोलनपछि देशमा ठूला ठूला राजनीतिक परिवर्तन भए पनि तराईका दलित मध्ये सबैभन्दा पिछडिएको मुसहर समुदायको अवस्था भने जिउका त्यो छ। इमेज न्यूजका लागि विवेक भण्डारी, नवलपुर। नवनियुक्त प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह र सशस्त्र प्रहरी बलका प्रमुख राजु अर्यालले दर्जानी चिन्ह लगाउनु भएको छ। गृह मन्त्रालयमा आज आयोजित समारोहमा गृह सचिव टेकनारायण पाण्डेले नवनियुक्त प्रमुखलाई फुली लगाइदिनु भएको हो। सो अवसरमा गृह सचिव टेकनारायण पाण्डेले निर्वाचनको मुखमा पाएको जिम्मेवारी कुशलतापूर्वक वहन गर्न नवनियुक्त महानिरीक्षक द्वयलाई निर्देशन दिनुभयो। उहाँले कार्यकुशलताका आधारमा प्रमुख चयन भएकाले वरियताको विषय गौण भएको बताउनुभयो। प्रहरी महानिरीक्षक बढुवाको सन्दर्भमा विभिन्न मिडियाबाजी भएको छ। हाम्रो प्रचलित कानुन प्रहरी नियमावलीमा भएको व्यवस्थाले ज्येष्ठता भन्छ। ज्येष्ठता भनेपछि सबै 2049 साल चैत्र 12 गतेको नियुक्तिको मान्छेहरू नै अहिलेको महानिरीक्षक हुन इलिजिबल हो। कार्यकुशलता र कार्यक्षमता भनेको छ नियमावलीले। सरकारलाई भएका एआइजीहरूमा नवनियुक्त महानिरीक्षक एआइजीबाट बढुवा हुनुभयो। उहाँको कार्यकुशलता र कार्यक्षमता सरकारलाई कम्पेरेटिभली राम्रो लाग्यो, त्यो हिसाबले छनौट हो। नवनियुक्त महानिरीक्षक सिंहले अपराध न्यूनीकरणका लागि प्रहरी प्रशासनलाई चुस्त दुरुस्त राख्न निर्देशन दिनुभयो। यस्तै सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्यालले स्थानीय तह निर्वाचनलाई शान्तिपूर्ण सम्पन्न गर्नका लागि प्रतिबद्धता जनाउनुभयो। सहर केन्द्रित अपराधहरूको स्वरूपमा भइरहेको तीव्र परिवर्तनले थपिएका चुनौतीहरूको सामना गर्न नेपाल प्रहरीलाई आधुनिकीकरण गर्दै लैजानुको विकल्प छैन। अपराध र सुरक्षा चुनौतीको आधारमा मापदण्ड बनाई अर्बन पुलिसिङ र रुरल पुलिसिङको अवधारणा अनुरूप सुरक्षित सहर र सुरक्षित गाउँ निर्माण गरी आम नागरिकहरूमाझ नेपाल प्रहरीको प्रतिको विश्वास अभिवृद्धि गर्ने तर्फ प्रहरीको आगामी रणनीति अझ बढी केन्द्रित रहनेछ। निकट भविष्यमा हुने प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचनका लागि समेत आवश्यक तयारीहरू गर्दै निर्वाचनको सुरक्षा जिम्मेवारी पूरा गर्न सशस्त्र प्रहरी बल नेपाल तयार रहेको कुरा उल्लेख गर्दछु।
मन्त्री परिषदले हिजो नेपाल प्रहरी प्रमुखमा सिंह र सशस्त्र प्रहरी बलको प्रमुखमा अर्याललाई नियुक्त गर्ने निर्णय गरेको थियो। सरकारले तेस्रो वरियताका प्रहरी अधिकारीलाई बढुवा गरेको भन्दै एआईजीहरू विश्वराज पोखरेल र सहकुल थापा असन्तुष्ट हुनुहुन्छ। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेलले सर्वोच्च अदालतमा रिटका लागि निवेदन दर्ता गराउनु भएको छ। सरकारले वरियता क्रम मिचेर आफूभन्दा जुनियर अधिकृत धीरज प्रताप सिंहलाई महानिरीक्षक बनाएर अन्याय गरेको भन्दै एआईजी पोखरेलले सर्वोच्चमा मुद्दा हाल्नु भएको हो। पोखरेलले वारिस मार्फत पठाएको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। सर्वोच्च अदालतको यसअघिको फैसला पनि वरियता क्रम मिचिएको विषयमा बलियो नजिर रहेको जिकिर रिट निवेदनमा गरिएको छ। अर्का एआईजी सहकुल थापाले भने कानूनी परामर्शमा रहेको बताउनु भएको छ। एआईजी पोखरेलले 1 महिना लामो घर बिदा र थापाले 10 दिन लामो बिदा लिएको बुझिएको छ। मुलुकलाई विधिको शासनमा लैजान महत्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने प्रहरी संगठनका प्रमुखको छनौट नै राजनैतिक नियुक्ति शैलीमा भएपछि यो संगठन प्रमुखले निर्वाह गर्ने कार्य सम्पादन कस्तो होला? 29औं प्रहरी प्रमुख चयनपछि सत्य सेवा सुरक्षणको मूल मन्त्र बोकेको प्रहरी संगठनले पूरा गर्ने जनअपेक्षाका विषयमा बग्रेलती प्रश्न उठेका छन्। यो रिपोर्ट। एक दिन अघिसम्म कुममा कुम काँधमा काँध जोडेर हिँडेका प्रहरी अधिकृतलाई राजनीतिक नेतृत्वको हस्तक्षेपले रातारात शत्रु बनाइदिन्छ। हिजोसम्म सलाम ठोकिएको अग्रज सहकर्मी विरुद्ध न्यायालयको ठोका ठकठक्याउने अवस्थामा पुर्याइदिन्छ। यही मुद्दाले उग्र रूप लिँदै जाँदा हजारौं संख्यामा रहेको प्रहरी संगठनभित्र सत्ता र शक्तिले कित्ताकाट गरिदिन्छ। अन्ततः त्यसको प्रभाव सिंहको मुलुकले बेहोर्नुपर्छ। 3 दशकदेखि प्रहरी संगठनमा हुने नाङ्गो राजनीतिक हस्तक्षेपले प्रहरी प्रमुखको कार्यकाल नै न हाँस न बकुलाको जस्तो बन्ने गरेको छ। 2-4 बाहेक अधिकांश प्रहरी प्रमुखको कार्यकाल बिर्सन लायक हुनुको प्रमुख कारण पनि यिनै हो। बिना विवाद प्रहरी प्रमुख बनेका निवर्तमान प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीको कार्यकालले पनि संगठनलाई विधिको बाटोमा अघि बढाउन सकेन। संगठनभित्र चलेका सरुवा बढुवाका बेथिति लयमा ल्याउन सकेनन्। सत्तासँगै प्रहरी संगठनभित्र लिइने निर्णयमा कसरी बदलाव आउँछ भन्ने पछिल्लो घटनाक्रमले देखाएको छ। केपी ओली नेतृत्वको सरकारमा प्रतिस्पर्धी हुन नसकेका धीरज प्रताप सिंह एकाएक देउबा नेतृत्वको सरकारमा बलशाली भएर उदाउन सफल हुनुभयो। 1 महिना अघिका डीआईजी सिंहले यति छोटो समयमै मारेको बाजीले धेरैलाई आश्चर्यचकित बनायो। अब 75,000 सदस्य रहेको प्रहरी संगठनको नेतृत्व सिंहको काँधमा पुगेको छ। सिंहलाई सरकारले बढुवा गर्दा 1.5 वर्ष र 9 महिना अगाडि नै एआईजीमा पदोन्नति भएका विश्वराज पोखरेल र सहकुल थापालाई छुटाएकाले यो निर्णयको कानूनी आधारबारे सर्वोच्च अदालतमा फेरि परीक्षण हुने निश्चित छ। यसअघि जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षकमा नियुक्त गर्दा तत्कालीन डीआईजी नवराज सिलवाल अदालत पुग्दा चन्दले प्रहरी संगठनको नेतृत्व गर्न पाउनु भएको थिएन। यही महिना नेपाल प्रहरीका 19 वरिष्ठ अधिकृतहरू घर जाँदैछन्। आफ्नै सहकर्मीसँग टिमवर्क मिलाएर प्रहरीको व्यावसायिक छवि कति माथि उठाउन सक्नुहुन्छ? महानिरीक्षक सिंहको मुख्य अग्नि परीक्षा त्यही नै हो। आफ्नो मात्र होइन, सहकर्मीको सरुवा बढुवाको व्यवस्थापन प्रहरीको मुख्य चुनौती हो। संगठन प्रमुखको पहिलो परीक्षा त स्थानीय तह निर्वाचनमा प्रहरीले खेल्ने भूमिकाबाट स्पष्ट हुने पक्का छ। अर्को अदालतमा आकांक्षीबाट पर्न सक्ने कानूनी चुनौतीको भए पनि उत्तिकै छ। इमेज न्यूजका लागि इमेज ब्युरोको रिपोर्ट। इमेज न्यूजमा अब पालो ब्रेकको, त्यसअघि बाँकी हेडलाइन्स। चुनावी भीड़भाड़ले बढ्यो कोरोना संक्रमणको त्रास। भीड़भाड़ नगर्न र मास्कको अनिवार्य प्रयोग बढाउन सरकारको आग्रह। निर्वाचन सम्बद्ध व्यापारमा आएन रौनक। कडा आचार संहिता र अस्वस्थ प्रतिस्पर्धाले अपेक्षित व्यापार हुन नसकेको व्यवसायीको गुनासो। र शेयर बजारको ओह्रालो यात्रा जारी। बजार 48 अङ्कले घटेर 2307 मा झर्यो। सबै समूह राताङ्गे। इमेज न्यूजमा पुनः स्वागत छ।
देश निर्वाचनमा होमिएका बेला स्वास्थ्य मन्त्रालयले पछिल्लो समय भारतमा कोरोना संक्रमणको दर बढ्न थालेको भन्दै नेपालमा पनि स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले भारतमा संक्रमण दर बढ्ने क्रममा रहेकाले नेपालमा पनि सावधानी अपनाउनु पर्ने बताउनु भएको हो। स्वास्थ्य मन्त्रालयले अस्पताल तथा चिकित्सकहरूलाई संक्रमण दर घटाउने तयारी थाल्न पनि निर्देशन दिइसकेको भन्दै उहाँले स्वास्थ्य मापदण्ड पालनामा लापरवाही नगर्न आग्रह गर्नुभयो। संक्रमण बढ्दैछ भनेपछि हामी कहाँ संवेदनशीलता अझ बढी बढाउनु पर्ने हुन्छ। अझ विशेष त पछिल्लो समय हामी आम सर्वसाधारणको व्यवहार हेऱ्यौँ, अहिले पछिल्लो समय बुझाइ हेऱ्यौँ भने कोभिड-19 संक्रमण सक्यो कि भन्ने जस्तो देखिँदै गर्दा जनस्वास्थ्यका मापदण्डहरूको उल्लङ्घन अलिक बढी बढेको, मान्छेको भेटघाट अलिक बढी भएको, मास्कको प्रयोगमा अलिक बढी ख्याल नगरिएको, भौतिक दूरीमा ख्याल नगरिएको हो कि भन्ने जस्तो देखिरहँदा एकातिर, अर्कोतिर हाम्रै नजिकमा छिमेकमा संक्रमण एकदमै बढ्दै जाँदाखेरि हामी अझ बढी जोखिममा छौँ। भेटघाट र जमघट बढेको, मास्कको प्रयोग कम भएको र भौतिक दूरीमा ख्याल नगरिएको भन्दै सहप्रवक्ता अधिकारीले यस्तो व्यवहारले संक्रमण तीव्र बनाउन सक्ने बताउनुभयो। भारतमा पछिल्लो समय फैलिएको कोरोना पनि ओमिक्रोनका एउटा प्रजाति भएकाले यसअघि अपनाइएका मापदण्डहरूबाटै यसलाई रोक्न सकिने उहाँको भनाइ छ। प्रारम्भिक तथ्यहरूबाट त्यही आइरहेको छ। यद्यपि अहिले पछिल्लो संक्रमणको तथ्याङ्कहरू एकदमै प्रारम्भिक छन्, त्यसका धेरै कुराहरू चाहिँ आउन बाँकी नै छन्। तर जति आएका छन् ती सबै तथ्यहरूले चाहिँ त्यो संक्रमण संक्रामक छ र त्यसलाई रोकथाम गर्नका लागि हामीले विगतमा गरेका उपायहरू नै धेरै प्रभावकारी छन्। कोभिड-19 विरुद्धको खोप नै प्रभावकारी छ र यसको जोखिमका सन्दर्भमा हामीले समयमै सावधानी लिन सक्यौँ भने अस्पताल भर्ना, मानिसको मृत्यु र अङ्गभङ्ग हुने कुरा अरू जोखिमहरूलाई चाहिँ कम गर्न सकिन्छ। सहप्रवक्ता अधिकारीले कोरोनाको विभिन्न चरणका खोप लगाउन बाँकी रहेकाहरूले समयमै कोरोना विरुद्ध खोप लगाउन पनि अपिल गर्नुभयो। सरकारले भोलि मंगलबार सार्वजनिक बिदा दिएको छ। मुस्लिम धर्मावलम्बीहरूको पर्व ईद उल फित्रको अवसरमा गृह मन्त्रालयले सार्वजनिक बिदा दिने निर्णय गरेको छ। नेपाल राजपत्रमा गत फागुन 26 मा प्रकाशित सूचना अनुसार उक्त पर्वमा सार्वजनिक बिदा दिने व्यवस्था गरिएकाले सोही अनुसार भोलि बिदा दिने निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ। इमेज न्यूज बाबु बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc। स्टाइल पनि माइलेज पनि। चुनाव भने बित्तिकै थन्किएको पैसा बजारमा आउने र नागरिक तहसम्म अर्थतन्त्र चलायमान हुने विश्वास गरिन्छ। उम्मेदवारले मत माग्नका लागि उपयोग गर्ने प्रचार सामग्रीको प्रकाशनमा हुने खर्च बजारमा पैसा ल्याउने महत्त्वपूर्ण पाटो हो। व्यवसायीहरूको अस्वस्थ प्रतिस्पर्धा, प्रचार प्रसारमा निर्वाचन आयोगको कडाई र छोटो निर्वाचन कार्यतालिकाले अपेक्षित व्यापार हुन नसकेको गुनासो व्यवसायीहरूको छ। रिपोर्ट। चुनावी सामग्री छाप्ने मुख्य अखडा बागबजारमा यति बेला व्यवसायीलाई भ्याइ नभ्याइ छ। पार्टीका चुनाव चिन्ह अंकित पर्चा, पम्पलेट, झण्डा, ब्यानर, टी शर्ट लगायतका सामग्री तयार गर्ने व्यवसायीहरू बढेको बजार मूल्य अनुसार कमाई हुन नसकेको गुनासो गर्छन्। दलहरूले चुनावी अभियान वैद्युतीय माध्यममा केन्द्रित गर्दा प्रचार सामग्री छाप्ने उद्योगले अपेक्षित व्यापार पाउन सकेका छैनन्। काम अनुसार दाम पाउन नसकेको उनीहरूको गुनासो छ। भाव वृद्धि हुनुपर्ने तर वृद्धि भएको छैन के झण्डामा। झण्डा तपाईको 20 त्यही 25 को झण्डा 20 मा बेच्नु परेछ के। कम्पिटिसन बढी छ के मार्केटमा। पहिले त्यही कुरा 25 थियो, अहिले 20 मा दिएको छ। विद्युतीय प्रचार र छापामा अनौपचारिक बाटोबाट अरबौं खर्च भए पनि यसको आधिकारिक तथ्याङ्क कोहीसँग छैन। निर्वाचन आयोगले गर्ने अधिकांश सफाईको काम यति बेला सरकारी स्वामित्वको जनशिक्षा सामग्री केन्द्रले गरिरहेको छ। सामाजिक सञ्जालको बढ्दो प्रभावले पनि प्रचार शैलीमा परिवर्तन आएको अनुभव गरिएको छ। पहिला चाहिँ ठुल्ठुला र्यालीहरू, ठुल्ठुला जुलुसहरू, ठुल्ठुला आमसभाहरू देखिन्थ्यो। अनि त्योभन्दा पछि हरेक भित्तामा हामी पोस्टरहरू देख्थ्यौँ, पम्पलेटहरू देख्थ्यौँ, फ्ल्याक्सहरू देख्थ्यौँ, रोडमा झिलिमिली झन्डाहरू टाँसिएको हुन्थ्यो। अनि त्यो कुराहरू चाहिँ अहिले कन्ट्रोल भएको छ।
र र्यालीहरू र सामान्य रूपमा झन्डाहरूको प्रयोग भएको देखिन्छ र टी सर्ट क्यापहरू त्यति धेरै प्रयोग भएको छैन। यद्यपि छापाको महत्व अझै महत्वपूर्ण रहेको उनीहरूको बुझाइ छ। उम्मेद्वार तोकिसकेपछि प्रचार सामग्री छाप्ने क्रमले तीव्रता पाएको हो। प्रचार सामग्री छपाईको काम अन्तिम चरणमा पुगेको व्यवसायी बताउँछन्। सामाजिक सञ्जालको प्रभाव छिटो देखिए पनि नेपाली मुद्रा विदेशी नै खतरा उत्तिकै छ। यस्तो अवस्थामा मुद्रा बजारमा आउनुको औचित्य रहँदैन। त्यसैले कोविडले थिलथिलो पारेको अर्थतन्त्र लयमा ल्याउन बजारले महत्वपूर्ण भूमिका खेल्ने भएकाले चुनावी खर्च पारदर्शी बन्न जरुरी छ। अर्थमन्त्री जनार्दन शर्माले उद्योगहरूमा पछिल्लो समय देखिएको विद्युतको समस्या तत्काल समाधान गरिने बताउनु भएको छ। आज नेपाल उद्योग वाणिज्य महासंघले गरेको पूर्व बजेट छलफल कार्यक्रममा शर्माले प्रधानमन्त्रीलाई समेत विद्युत समस्याबारे जानकारी गराएकाले छिट्टै समाधान हुने विश्वास व्यक्त गर्नुभयो। अहिले लोडसेडिङ हुनु दुर्भाग्य भएको भन्ने मन्त्री शर्माले समयमा नै विद्युत आयोजना सम्पन्न नहुनु र उत्पादन भएको विद्युत मुख्य प्रसारण लाइनमा जोड्न नसक्नु नै यो अवस्थाको कारक भएको बताउनुभयो। बाट समस्या परेको भन्नुभयो। मैले यो खबर सुनेकै दिन क्याबिनेटमा सम्माननीय प्रधानमन्त्रीजीलाई मैले यो आग्रह गरेको छु कि यसको समाधान हामी गरौँ भनेर। दुर्भाग्य हो हामीले यति बेला आएर यो कुरा नहुनु पर्थ्यो। कामका लापरवाहीहरूले समयमा काम नहुँदा, समयमा प्रोजेक्ट सकिँदा, नजोड्दा, अनेक गर्दा तमाम कारणले भएको छ। वास्तवमा अलिकति तीव्रता दिएको भए अहिले चाहिने विद्युत आइसक्नु पर्थ्यो, उत्पादन भइसक्नु पर्थ्यो। उत्पादन भएको विद्युत नै जोडिएको छैन। मन्त्री शर्माले अर्थ मन्त्रालय र निजी क्षेत्रबीच कर असुलीबारे हुने द्वन्द्वको अन्त्य गरिने बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्रमा 70% योगदान निजी क्षेत्रको भएकाले अर्थ मन्त्रालय निजी क्षेत्रकै भएको समेत बताउनुभयो। यस्तै मन्त्री शर्माले सरकारले वैदेशिक ऋण बोक्न सक्ने क्षमताका परियोजना मात्र ल्याउने बताउनु भएको छ। उहाँले व्यावसायिक क्षेत्रमा लगानी ल्याउन निजी क्षेत्रलाई आग्रह गर्नुभयो। सरकारले उद्योग स्थापनाका लागि व्यवसायको माग अनुसार 50 वर्षका लागि जग्गा दिन तयार रहेको बताउनुभयो। अर्थ सचिव मधुकुमार मरासनीले करको दर होइन दायरा बढाउने सरकारको नीति रहेको बताउनुभयो। इन्जिन अफ ग्रोथको रूपमा चाहिँ अगाडि सारौँ भन्ने ध्येयले नै हामीले धेरै चाहिँ कार्यक्रमहरू बनाउने प्रयास चाहिँ हामीले गरिरहेका छौँ। त्यसमा यहाँहरूको साथ सहयोग पक्कै पनि पाइन्छ भन्ने हामीलाई विश्वास पनि छ। राजस्व नीतिलाई पनि हामीले करको दायरा बढाउने, दर बढाउने भन्दा पनि दायरा विस्तार गर्ने नै हो हाम्रो नीति। र त्यसमा चाहिँ यहाँहरूले बरु नयाँ क्षेत्रहरू के हुन सक्छन्, हामीलाई त्यो नयाँ क्षेत्रहरूको बारेमा चाहिँ यहाँहरूले सुझाव सल्लाह दिनुभयो भने हामीले चाहिँ दायरालाई दरलाई कम राखेर दायरा विस्तार गरेर हाम्रो तोके अनुसारको सोचे अनुसारको राजस्व वृद्धि गर्न पनि सकिन्छ। महासंघका अध्यक्ष शेखर कोल्छाले निजी क्षेत्रलाई कुनै पनि बहानामा अँध्यारोमा राखेर उज्यालो सम्भव नभएको बताउनुभयो। अध्यक्ष कोल्छाले अर्थतन्त्रको पछिल्लो समय सरकारबाट भइरहेको ऊर्जा, ब्याजदर आदि उत्पादन लागत बढाउने विषयमा एकतर्फी निर्णयले कसैलाई फाइदा नपुग्ने अँध्यारोमा राखेर उज्यालो सम्भव नै छैन। हामी अर्थतन्त्रको मुख्य खम्बा भएको मनन गरी पछिल्लो समय ऊर्जा, ब्याजदर आदि उत्पादनमा लागत बढाउने विषयमा सरकारबाट भइरहेको एकतर्फी निर्णयले कसैलाई पनि फाइदा हुँदैन। हामी भन्छौँ खुलस्त हौँ, समस्या र जोखिम बाँडौँ, यहीबाट समाधान निकालौँ। महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले विद्युत प्राधिकरणकै लापरवाहीबाट अहिले विद्युत सङ्कट आएको बताउनुभयो। 27 मेगावाटको चाहिँ विद्युत चाहिँ हामीहरूको तयारी अवस्थामा चाहिँ छ। त्यहाँ चाहिँ लोकलको चाहिँ भन्नाले विरोधको कारणबाट करिब 2 किलोमिटर चाहिँ ट्रान्समिसन लाइन चाहिँ विद्युत प्राधिकरणले टाइमली तान्न नसकेको कारणबाट वास्तवमा अहिले हामी चाहिँ इन्डियाबाट चाहिँ महँगोमा चाहिँ बिजुली किन्ने भनेर हामी एकातिर चाहिँ भनेको छौँ र त्यो महँगोमा पनि बिजुली किन्न नसकिरहेको चाहिँ अवस्था चाहिँ छ भने हामीसँग चाहिँ भन्नाले रेडिमेड प्रोजेक्टमा उत्पादन हुन सक्ने चाहिँ बिजुली चाहिँ जस्तो सेन्ट्रल यो कनेक्सनको कारणबाट चाहिँ जोडिन चाहिँ सकेको चाहिँ छैन। वरिष्ठ उपाध्यक्ष ढकालले बजेटमा 50 मेगावाट माथिको विद्युत उत्पादनका लागि पनि सहुलियत दिनुपर्ने माग राख्नुभयो। शेयर बजारको ओह्रालो यात्रा आज पनि कायम रह्यो। बजार खोले लगतै बढेर 2359 सम्म पुगेको बजार अन्त्यमा 48 अङ्कले घटेर 2307 बिन्दुमा छरेको छ। सबै उपसूचक ओह्रालो लाग्दा जीवन बीमा समूहमा सबैभन्दा बढी 300 बढी अङ्कको गिरावट आयो। यस्तै निर्जीवन बीमा समूहमा 200 अङ्कको गिरावट आउँदा
होटल तथा पर्यटन, विकास बैंक र उत्पादन समूहमा 100 बढी र अरू सबै समूहमा दोहोरो अङ्कले ओह्रालो लागेका छन्। 187 कम्पनीको शेयर मूल्य घटेको, बजारमा 7 कम्पनीको मात्र मूल्य बढेको छ। आज 228 कम्पनीको 39 लाख किता शेयर 1 अर्ब 42 करोडमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा फेरि पालो ब्रेकको, त्यसअघि बाँकी हेडलाइन्स। रूस विरुद्ध उत्रिन दबाव बढिरहँदा भारतीय प्रधानमन्त्री मोदी 4 दिने युरोप भ्रमणमा, युक्रेनमाथिको आक्रमण रोक्न भूमिकाको अपेक्षा। र बन्द प्रशिक्षण छाडेका खेलाडीहरूले एन्फामा बुझाए पत्र, दैनिक जीवनयापनका समस्या राख्दा क्याम्प छाड्न भनिएको आरोप। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी युरोप भ्रमणमा निस्कनु भएको छ। जर्मनी, डेनमार्क र फ्रान्सको भ्रमण गर्ने गरी मोदी आज जर्मनी पुग्नु भएको हो। रुसले युक्रेनमाथि आक्रमण गरेपछि भारतमाथि रुस विरुद्ध उभिन निरन्तर दबाव बढिरहेका बेला मोदी युरोप भ्रमणमा पुग्नु भएको हो। जर्मनीमा मोदीले त्यहाँका चान्सलर ओलफ सोल्ससँग वार्ता गर्नुहुनेछ। मोदी भोलि डेनमार्क भ्रमणका लागि कोपेनहेगन पुग्नुहुनेछ। डेनिस प्रधानमन्त्री फेडरिक्सनसँग हरित साझेदारी रणनीतिको विषयमा छलफल गर्ने बताइएको छ। आगामी बुधबार मोदी डेनमार्कबाट पेरिस पुग्ने कार्यक्रम रहेको छ। रुस युक्रेन युद्धमा तटस्थ बस्ने कोसिस गरिरहेका भारतीय प्रधानमन्त्री मोदीलाई युरोपेली देशहरूले रुसलाई युद्धबाट पछि हटाउनका लागि भूमिका खेल्न आग्रह गर्न सक्ने बताइएको छ। इराकको मध्यपूर्वी क्षेत्रमा धुलो सहितको आँधी आएपछि जनजीवन प्रभावित भएको छ। धुलोका कारण भिजिबिलिटी कम हुँदा बगदाद र नाजाफ स्थित विमानस्थलबाट हुने उडानहरू बन्द भएका छन्। धुलोकै कारण आकाश सुन्तला रङको देखिएको छ। मध्यपूर्वमा धुलोको आँधी आउने क्रम बढ्न थालेको जनाइएको छ। जलवायु परिवर्तन तथा भूमि र जलको अव्यवस्थापन नै यसको मुख्य कारण भएको विज्ञहरूले बताएका छन्। शहरी इलाकामा हरित क्षेत्र नहुँदा त्यस्तो समस्या बढ्दै गएको हो। शनिबार इराकका केही स्थानमा भिजिबिलिटी 500 मिटर भन्दा कम रहेको थियो। गत महिना पनि इराकमा धुलोको आँधीका कारण श्वास प्रश्वास सम्बन्धी समस्या बढेर सर्वसाधारणलाई अस्पताल भर्ना गर्नु परेको थियो। सुक्खा, बढ्दो मरुभूमिकरण र न्यून वर्षाका कारण इराकमा धुलोयुक्त आँधी आउने क्रम बढ्न सक्ने भन्दै मौसमविदहरूले सचेत रहन आग्रह गरेका थिए। फिलिपिन्सको एक बस्तीमा आगलागी हुँदा 8 जनाको मृत्यु भएको छ। राजधानी मनिला नजिक रहेको क्युजोन क्षेत्र स्थित विश्वविद्यालय परिसरमा रहेको बस्तीमा आगलागी हुँदा 6 जना बालबालिका सहित 8 जनाको मृत्यु भएको हो। आगलागीका कारण सो बस्ती पूर्ण रूपमा ध्वस्त भएका छन्। आगलागीमा पनि केही घाइते भएका छन्। बिहानको समयमा आगलागी हुँदा अधिकांश मानिसहरू मस्त निन्द्रामा रहेकाले क्षति बढी भएको बताइएको छ। आगलागी नियन्त्रणका लागि संयौं अग्नि नियन्त्रकले 2 घण्टा समय लगाएको थियो। घाइतेहरूको अवस्था गम्भीर रहेका कारण मृत्युको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। अब स्पोर्ट्स न्यूज। नेपाल र जिम्बाब्वे ए टिम बीचको टी20 श्रृङ्खलाको दोस्रो खेल वर्षाले प्रभावित भएको छ। कीर्तिपुर स्थित त्रिवी मैदानमा भइरहेको खेल 5 ओभर नसकिँदै अवरुद्ध भएको थियो। खेलमा टस हारेर ब्याटिङ गरेको जिम्बाब्वेले 4.3 ओभरमा 2 विकेट गुमाएर 48 रन बनायो। पहिलो ओभरमै सोमपाल कामीले ओपनर इनोसेन्ट केयालाई खाता खोल्नै नदिई कुशल बुर्तेलबाट क्याच आउट गराएका थिए भने 5औं ओभरमा अर्का ओपनर ताडी वान्से मारुमानीलाई करुण केसीले 22 रनमा आउट गरेका थिए। वर्षा नरोकिएकाले पुनः खेल हुन सकेन। हिजो भएको पहिलो खेलमा नेपालले 6 विकेटको हार बेहोरेको थियो। नेपालले दिएको 182 रनको लक्ष्य जिम्बाब्वेले 18.5 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको थियो। दुई टोली बीचको तेस्रो तथा अन्तिम खेल आगामी बुधबार हुनेछ।
एएफसी एसियन कपको तयारीका लागि बन्द प्रशिक्षणमा रहेका खेलाडीहरूले बन्द प्रशिक्षण छोड्नु परेको विषयमा अखिल नेपाल फुटबल संघ एन्फालाई जानकारी गराएका छन्। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुतायरीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै बन्द प्रशिक्षण छोडेको खेलाडीले आज एन्फालाई पत्र बुझाएका हुन्। खेलाडीहरूले बुझाएको पत्रमा आफूहरूले दैनिक जीवनयापनका आधारभूत पक्षको सम्बोधन गर्न माग गर्दा उल्टै क्याम्प छाड्न भनेको गुनासो पत्रमा पोखेका छन्। उनीहरूले पछिल्लो समय व्यवस्थापनले चरम लापरवाही गर्ने गरेको आरोप पनि लगाएका छन्। प्रशिक्षण छोड्ने टोलीको नेतृत्व गरेका खेलाडी रोहित चन्दले एन्फाका महासचिव इन्द्रमान तुलाधरलाई पत्र बुझाएका हुन्। बन्द प्रशिक्षणमा रहेका 10 जना खेलाडी क्याम्प छोडेर बाहिर निस्किएका हुन्। यस्तै अखिल नेपाल फुटबल खेलाडी संघले खेलाडीहरूले बन्द प्रशिक्षण छोड्नु परेको विषयमा छानबिन गर्न माग गरेको छ। संघका नवनिर्वाचित अध्यक्ष विक्रम लामाले एन्फा महासचिव तुलाधरलाई पत्र बुझाएका हुन्। अब वेदर अपडेट। अब अन्त्यमा हेडलाइन्स फेरि एकपटक। निर्वाचनका बेला इन्टरनेट सेवा बन्द हुने अवस्था आउन नदिन सरकारलाई आयोगको निर्देशन। केशव स्थापितलाई सोधियो 24 घण्टे स्पष्टीकरण। सडकमा थुप्रिएको फोहोर नाग्दै काठमाडौँ महानगरका उम्मेद्वारहरूको शहर सफा राख्ने प्रतिबद्धता। भक्तपुरका प्रत्याशीको प्राथमिकता सम्पदा संरक्षण। दुवै प्रहरी संगठनका नवनियुक्त प्रहरी महानिरीक्षकलाई दर्जानी चिन्ह प्रदान। वरियता मिचिएको भन्दै नियुक्त विवाद अदालतमा। उद्योगमा लोड सेडिङको संकट समाधान गर्ने अर्थमन्त्रीको आश्वासन। गोल्छा भन्छन् निजी क्षेत्रलाई अन्धकारमा राखेर उज्यालो सम्भव छैन। रुसको आक्रमणसँगै जारी युद्धका क्रममा युक्रेनको मरियोपोलमा फँसेका 100 जनाको उद्धार। जेलेन्स्कीबाट युक्रेनी सेनाको प्रशंसा। र नेपाल र जिम्बाब्वे ए बीचको खेल वर्षाका कारण प्रभावित। 5 ओभर पूरा नहुँदै खेल अवरुद्ध। हवस्, इमेज न्यूज अहिलेलाई सकियो। इमेज न्यूज तपाईले हाम्रो वेबसाइट imagekhabar.com मा हेर्न सुन्न अनि पढ्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।